नमस्कार, म मेघराज कंवर। केही कुरा बोल्न मन लाग्यो, केही कुरा तपाईहरूलाई सोध्न मन लाग्यो र केही कुरा राष्ट्रघाती नेताहरूलाई सुनाउन मन लाग्यो। आज यस्तो लाग्दैछ यो देशको इतिहासकै कालो दिन हो, जहाँ एमसीसी सांसदबाटै बहुमतले पारित गरेका छन्। यस्तो पराकाण्ड गरियो जहाँ एउटा नौटङ्कीको बाज जस्तो लाग्यो मलाई। सांसदमा रोस्टरमको अघि विरोध भइरहेको थियो, सारा दिन विरोध भयो। जति लाइभ हेरेको थिएँ मैले, पुरा दिन विरोध भयो। तर बहुमतले पारित कसरी भयो? यिनीहरूको नौटङ्की जाल कस्तो थियो? जनताको आँखामा कसरी छारो हाल्न चाहन्थे यिनीहरूले? यसको पुरा विवरण त त्यति अन्ल्याउन सकिँदैन, तर पनि यस्तो सोच्दा लाग्छ कि पहिला मैले सुरुमा हेर्दाखेरि लागिरहेको थियो कि पुरै सांसद त विरोधमा छन्, एमसीसी पास हुँदै हुँदैन। यिनी ठुला टाउके चोरहरूले मात्र यो एमसीसी पास गर्न खोजिरहेका छन्। तर राष्ट्रभक्त सांसदहरू जसले जनताको मत लिएर यो देशको विकास गर्ने, यो देशको स्वाधीनता जोगाउँछु, यो देशलाई बनाउँछु भनेर निस्केका सांसदहरूले चाहिँ यो देशप्रति घात गर्दैनन्, त्यसको विपक्षमा मत गर्छन् भन्ने कुरा मलाई विश्वास लागेको थियो। तर पनि केही टाउके चोरहरूले चिच्याइ भनिरहेका थिए एमसीसी यो देशको हितमा छ, हितमा थिएन भने पहिला किन हस्ताक्षर गर्यो, आज आएर किन मुक्रिँदैछौ? इगो थियो, जहाँ नझुक्ने इगो, जसलाई भन्न सक्दैनथे अरू देशलाई। अमेरिका जस्तो राष्ट्रलाई यिनीहरूले भन्न नसकेर आफ्नो इगोलाई दबाउनलाई यिनीहरूले जबरजस्ती एमसीसी पारित गर्न चाहन्थे। र तर मलाई लाग्थ्यो सांसदहरू यो देशको हितमा हुन्छन्, यो देशको हितका लागि सांसद बनेका हुन्छन् भन्ने। तर यहाँ सब बिकाउ रहेछन्। त्यत्रो आवाज आइरहेको थियो, विरोध भइरहेको थियो, एमसीसी खारेज गर भनेर हामी आवाज आइरहेको थियो। जो रोस्टममा उभिएर चिच्याउने माइक भन्दा बाहिर उताबाट आवाज सुनिरहँदाखेरि लाग्थ्यो कि कुनै माइका लाल टाउकेले गर्दा यो देश बिग्दैन। सांसदहरू कहिले पनि देशको जनताप्रति गद्दार गर्दैनन् जस्तो लाग्थ्यो। तर पनि लास्टमा आउँदा नाको संख्या कम आयो र सभामुखले पारित भएको घोषणा गरे। दुःख लाग्यो। कस्तो नाटक थियो यो! रोडमा ढुङ्गासम्म हान्न लगाउने र सांसदमा पनि विरोध प्रदर्शन गर्ने र भित्री पछि लास्टमा भन्नु भनेर यिनीहरूले पराकाण्ड गरेका थिए, जसको जवाब पछि दिन पाइयोस्। हामी त विरोधमै थियौँ, हामी त त्यसको विपक्षमा मात्रै गरेका होइनौँ। तर को थिए त जान्न मन लाग्यो र याद सम्झिन मन लाग्यो। युक्रेन र रुसको युद्ध चलिरहेको छ। युक्रेनले पनि सायद त्यही गल्ती गरेको थियो 2006मा एमसीसी पारित गरेर, र छिमेकी देशभन्दा अरू देशसँग सम्बन्ध राख्दै थियो। यही हाम्रो दिन पनि आउन सक्छ। युक्रेन जस्तै हामी पनि युद्धको मैदानमा हाम्रो जन्मभूमि जान सक्छ, हाम्रो नेपाल पर्न सक्छ जस्तो मलाई लाग्छ। छिमेकी देश, यस्ता राष्ट्र बडा मानका देश बीचमा हामी उभिएका छौँ, जहाँ इत्रीको हामीसँग केही हैसियत छैन। छिमेकी देशसँग हामीले पंगा लिनु भनेको, छिमेकी देशले भन्नुलाई फेरि अमेरिकासँग सम्बन्ध राखेर हामी किन दुश्मनमा पर्छौँ? चाइनासँग हाम्रो दुश्मनी किन हुन्छ? अहिलेसम्म जति हाम्रो चाइनासँग सम्बन्ध छ, अब हामीले एकैचोटि पाइला फालेर अमेरिका पुग्दैछौँ। जो हरेक कुराहरू हामीले अमेरिकासँग सहकार्य गर्नुपर्ने हुन्छ, र हामीले केही कुरा चाइनासँग माग्दा पनि चाइनाले हामीलाई घोच्ने गर्छ, हामीलाई जिस्क्याउँछ। अमेरिका जान, छिमेकी देश त तँलाई चाहिँदैन, छिमेकी देशसँग त तेरो सहकार्य नै हुँदैन। र भारतले पनि त्यही भन्छ। बडे मानका हेडलाइन न्युज बनाएर भारतले हाम्रो विरुद्ध, अमेरिका विरुद्ध रस बनाउँछ र चाइना विरुद्ध हामीलाई रस बनाएर दुश्मनी बनाउँछ। र अमेरिकाले के गर्छ थाहा छ? अमेरिका त चाहन्छ यो रणभूमि बनोस्, यो देश अरूको बीचमा लडाउँदा उसलाई हेर्दा मजा आउँछ। अमेरिकासँग एउटा कुरा ध्यान राख्नुहोस्, दोस्ती भन्दा दुश्मनी भन्दा दोस्ती धेरै खतरनाक छ अमेरिकासँग। कसैको हुँदैन अमेरिका। इतिहास हेर्नुहोस्, अमेरिकाले कसैलाई पनि राम्रो गरिरहेको छैन। जहाँ जान्छ त्यहाँ युद्ध गराउँछ। जोसँग उसले दोस्ती बढाउँछ त्यो देशलाई तबाही बनाइदिन्छ। तपाईले हेर्न सक्नुहुन्छ युक्रेनको राष्ट्रपतिलाई त उसले देश छोड्न आह्वान गरिसक्यो। उसलाई यो राष्ट्र देशप्रतिको माया अमेरिकालाई कति छ, अरूको भावनामा कसरी खेल्छ उसले। चाहेको भए त मद्दत गर्न सक्थ्यो नि, लड त्यही देशमा मर भनेर भन्न सक्थ्यो। तर उनीहरूलाई अरू देशको राष्ट्रवादी उसले महसुस गर्दैन। त्यसैले यो देशका
अधिकांश राष्ट्रघातीहरूलाई एमसीसी पारित गरेका छन्, जसमा आम जनताहरूको आवाजलाई पनि सुनिएन। यस्तो हिसाबमा मलाई के लाग्छ भनेपछि यिनीहरू अवसरवादी हुन्, लम्पसारवादी हुन्, राष्ट्रघाती हुन्। गगन थापाले भन्दै थियो कि यदि यो 5 वर्षभित्र कुनै सेना कुनैले हाम्रो जमिनलाई हस्तक्षेप गर्यो भने मलाई यो देश निकाला गर्नु, मेरो नागरिकता नै खारेज गरिदिनु भनेर भनेको थियो। गगनेले त अरू पनि भन्न भइसक्यो। चाइनासँग, अमेरिकासँग हामीले 60 अर्ब माग्यौँ, चाइनासँग 70 अर्ब मागौँला र भारतसँग 80 अर्ब मागौँला। मागेर देश चलाउने त जस्तो भिखारीहरूले यो देशको सपना बुन्छ छ, किनकि तँसँग हैसियत छैन जसले मागेर यो देश बनाउँछ। भाषणमा यो देश विकास गर्छु, सिङ्गापुर बनाउँछु, के बनाउँछु भनेर हिँडेको मागेर हो। त्यति भिजन थिएन? बोल्छौ किन? जब विकास हुँदैन भनेपछि बोल्छौ किन बोल्छौ? सुँगुरका मुख परेका, कुकुरका बुद्धि भएका व्यक्तिहरू बडो गजबको छ। मागेर यो देश बनाउने भाषण मागेर सालाले देशको विकास गर्छु भनेर हिँडेको छोरो आज माग्ने भइसक्यो। त्यही पनि अझ यो देशको विकास गर्छु, समृद्धि बनाउँछु। अरू देशसँग मागेर समृद्धि बनाउँछौ? दम छ भने आफ्नो दममा यो देशको विकास गर न, यो देशको समृद्धि आफ्नो दममा गर न। दुनियाँलाई भन हामी आफ्नो दममा अघि बढेको हौँ। इतिहासमा तिमीहरू धनी भयो, विकास गर्यो भने के अर्थ? जसले उसले भन्छ तिमीलाई कि मैले दिएर त बनाएको होस्, के ठुलो कुरा गर्छस् भनेर। बराबर लेभलमा हैसियत राख, जोसँग कुरा गर्न मिलोस्। इतिहासको टेबलमा कुनै दिन अमेरिका, रुस, बेलायत, चाइनाका ठुला प्रवक्ता राष्ट्रपतिहरूसँग भेट हुँदाखेरि आफ्नो लेभलमा कुरा गर्ने क्षमता बनाऊ। यो होइन कि तिमीहरू शिर झुकाएर उनीहरूले भनुन् गरिब देशको राष्ट्रपति हो यो, गरिब देशको मन्त्री हो यो, जसले हामीले दिएर देशमा अलिकति झिलमिल्ल बनाएको छ, रोडहरू टल्काएको छ, त्यो पनि कमिसन खाएर। यस्ता राष्ट्रघाती नेताहरूलाई यो देशबाट निकाल्न जरुरी छ। आज जसरी यिनीहरूले कालो देश बनाए नि, कालो दिन बनाए, त्यस्तै यिनीहरूको नागरिकता खारेज गरेर यिनीहरूको सम्पत्तिलाई राष्ट्र ढुकुटीमा राखेर यिनीहरूलाई देश निकाला गर्नुपर्छ। तब मात्र यो देशले निकास पाउँछ, भिजनको नेतृत्व पाउँछ। मागेर विकास होइन, आफूले काम गरेर विकास गर्नुपर्छ भन्ने कुरा सोच राख्छ, त्यो मात्रै राष्ट्र सेवक हुन्छ। जसले यो देशको स्वाधीनता, यो देशको राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो धर्मलाई जोगाउँछ, त्यही मात्र यो देशको राष्ट्र सेवक हुन्छ। लाखौं युवाहरूलाई पलायन बनाएर आफूले विकासका भिख मागेर विकास गर्ने सोच भएका नेताहरूलाई जबसम्म बर्खास्त गरिँदैन तबसम्म यो देशले निकास कहिले पाउँदैन। यो कुरा लेखेर राख्नुस्। जति पनि सांसद मन्त्री बनेका छन् यिनीहरूसँग यो देशको विकास गर्ने केही पनि योजना छैन। तलब खाने र करहरू बढाउने बाहेक कसैसँग नमागेर विकास गर्ने यिनीहरूको योजना छैन। तपाईहरूले हिस्ट्री हेर्न सक्नुहुन्छ, कहाँ कसले भिजनका कुरा गर्छ, कसैले पनि गर्दैन। किनकि यिनीहरू अवसरवादी हुन्। यिनीहरूलाई जबसम्म सत्तामा बस्नु छ, तलब खानु छ, हाम्रो रेमिटेन्सको पैसा, हाम्रो करको पैसा, हाम्रो पसिना कमाई खाएर मात्र यिनीहरू बाँचिरहेका छन्। त्योभन्दा यिनीहरूलाई अरू केही आउँदैन। न त यिनीहरूले उद्योग कारखाना खोल्ने छन्, न त केही नयाँ टेक्नोलोजीबाट अघि बढ्ने छन्। त्यो कुरामा यिनीहरूको केही बहस हुँदैन। मात्र यिनीहरूको बहस हुन्छ तलब बढाउने, भिख कसरी माग्ने र कर कसरी बढाउने। यसरी यो देशको विकास हुँदैन। आम युवा हो, अब नयाँ नेतृत्वलाई चयन गरौँ। यस्ता राष्ट्रघाती, राष्ट्रद्रोहीहरूलाई देश निकाला गरौँ। हस्त नमस्ते। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।